आज चाहिँ हामी कहाँ जाँदैछौँ सोनियाजी? कपन गुम्बा घुम्दैछौँ होइन। टन्टलापुरमा पोलिरहेछ। कपनमै बसेर कपन गुम्बा घुमेको छैनौँ, त्यही भएर कपन गुम्बा घुम्नलाई आज फेरि बुद्ध जयन्ती, त्यही भएर बुद्ध जयन्तीको दिन चाहिँ हामी गुम्बा सोनियालाई भ्लग बनाउनु लानुपर्छ। गर्मी लास्टै गर्मी छ। यहाँ चाहिँ म आज फुल टिपिकली शेर्पा ड्रेसमा हिँड्दैछु। आई लभ शेर्पा ड्रेस। अनि यहाँ मेरो साथीहरूमा चाहिँ सोनिया अनि साइरा। हाई भन्दा हाई भन। हाई हामी कहाँ जानु लागेको? यहाँ चाहिँ कस्तो राम्रो भ्यूहरू रहेछ क्या हामी घरबाट हिँड्दाखेरिको। म चाहिँ कपनको बालाखानीमा बस्छु। बालाखानीबाट चाहिँ यो जाने एउटा ठाडो बाटो रहेछ क्या यहाँबाट। अनि कस्तो राम्रो लाग्यो कि यो ठाउँ चाहिँ मलाई। रुखहरू राम्रो रोपेको। आयो हिँड्दैछौँ। सिडीको बाटो होइन, कपन गुम्बा निस्किने बाटो। गर्मी यो चाहिँ हामी राम मन्दिर भन्ने ठाउँमा आइपुग्यौँ होइन। यो चाहिँ ठ्याक्कै गुम्बा जाने बाटो पर्छ। अब तपाईँहरू आउनुहुन्छ भने सिधै ट्राभलबाट यता आकाशधारा भएर यता राम मन्दिरबाट आउँछ। राम मन्दिरबाट चाहिँ यो सिधै माथि गुम्बा जाने बाटो देखिन्छ। आज गुम्बा जाने टोलीहरू दुई शब्द बोलिदिनुहोस् त साइरा। के भइरहेछ तिमीलाई? के भइरहेछ तिमीलाई भन्दै न साइरा। तिमीलाई कस्तो फिल भइरहेछ? कस्तो फिल भइरहेछ तिमीलाई? मजा रमाइलो भएको छ? रमाइलो भएको छ भनेको गर्मी भए यो गर्मीमा त घुम्ने पानी परेर त घरबाट निस्किएको। यता समेरालाई के भएको छ? रमाइलो भएको छ? रमाइलो भएको छ। अनि आज हामी कहाँ जाने हो समेरा? आज के हो समेरा? बुद्धको के हो आज? बर्थडे भने होइन कि न? बुद्धको के हो रे? आज के हो रे साइरा? आज के हो रे साइरा? आज अनि ह्याप्पी बर्थडे बुद्ध भगवान भन्दा नि त। केक ल्याउनु पर्यो नि होइन? केक बिना नि भन्दै नि यसो। हामी काटेर खाने नि त होइन साइरा? ओके होइन? अब यो चाहिँ हामी पुग्न लागेको अवस्था है। यो त्यहाँ माथि हो गुम्बा। माथि पुगेर पनि खिच्छौँ। ओ गाइजहरू कस्तो फिल भइरहेछ? राम्रो। साइरा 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 के रहेछ? के रहेछ साइरी? स्विमिङ पुल? वाट इज अ स्विमिङ पुल? होइन कहाँ यस्तो ठाउँमा? यही हो गुम्बा चाहिँ माथि होइन। हामी चाहिँ गुम्बाको बाटो हिँड्दैछौँ। गुम्बाको बाटो एकदम राम्रो भएर चाहिँ अहिले चाहिँ है फाइनली। गर्मीले पुरै पाकेर यता चाहिँ भाउजू मामी
हजुर कस्तो फिल भइरहेछ? राम्रो ठिक्क मम्मीको त फर्स्ट टाइम हो नि होइन? म त फर्स्ट टाइमै हो अनि कस्तो लागिरहेछ गुम्बा घुम्न आउँदा? रमाइलो तपाईँ यहाँ आउनु भएको छैन है? छैन भाउजू आउनुभयो तपाईँ? अनि मम्मीलाई कस्तो फिल भयो? राम्रो बल्ल आज आउनु गएको आउनुभएको जुरेको भनौँ सुरेको मान्छेलाई अनि कस्तो फिल भइरहेछ हाम्रो सोनियाजीलाई? तपाईँको त सेकेन्ड टाइम होइन? अब सेकेन्ड टाइम हो मेरो पनि सेकेन्ड टाइम हो। म पहिला आइसकेँ होइन, यो चाहिँ मेरो सेकेन्ड टाइम भन्नु पऱ्यो होइन गाइज। अनि हेर्नु यहाँ गाइजहरूले छाताहरू बिगार्ने टोलीहरूमा पर्छ। आज छाता एउटा बिगारेर हिँड्छ नि यिनीहरूले, स्योर हो। कपाल भन्ने सब उडिसकेको छ हावाले, यस्तो गर्मी छ। चाहिँ गुम्बा आइपुग्यौँ, चाहिँ गुम्बाको भित्र बा पहिला भित्र पसौँ। चाहिँ गुम्बा भयो, आज गुम्बा खुल्ला हुन्छ है बुद्ध जयन्तीको दिन चाहिँ यहाँ स्पेसली। त्यही भएको कारणले हामी अब गुम्बाभित्र पस्छौँ, रमाइलो गर्छौँ। अब फोटो सुट गर्न दियो भने दिइहाल्यो, दिएन भने चाहिँ अब हामी यति नै दिन्छ भने खिचौँला। त्यसको छाता के हो त्यो छाता? साइरा के हो तिमी त कालो चस्मा लाउ भन्छ, पिराती लाउन आऊ भन्छ। खै त टिकटक गर्दै नि त। मैले तिमीलाई रोजेको। अब एकैछिन बसौँ अनि त्यसपछि अब चाहिँ हामी फाइनली गुम्बा आइपुग्यौँ। यो चाहिँ गुम्बा एरिया यस्तो त्यो मैले हेरेको पहिल्यै थियो। यो चाहिँ गुम्बा वरिपरि मान्छेहरूको थुप्रोजना आउनुहुन्छ है। यहाँ स्पेसली झरना, यो झरना चाहिँ म पहिला आउँदा पनि थियो कि, मलाई एकदम मनपर्ने झरना। यहाँ चाहिँ बुद्धहरू हुनुहुन्छ, भगवान्हरू हुनुहुन्छ, नुहाइदिइरहनु भएको छ। अनि यहाँ झरना छन्। अनि हामी भित्र बस्छौँ, भित्र पसेपछि बाँकी कुरा खिचौँला। के भयो तिमीलाई? के भयो तिमीलाई भन त? मोबाइल हेर्ने होइन, यहाँ त घुम्न आएको ठाउँमा कहाँ मोबाइल हेरेर बसेर हुन्छ? हेलो, के हो तपाईँको पारा? छाता ओढे हिँडे उता हेर उता के हो तपाईँको पारा? अनि छाता ओढेछ, मोबाइल दिन लागेको? त्यो मोबाइल कसको? ल म फोटो खिचिदिन्छु ल। उता खिचिदिनु पानीमा। बाबा चाहिँ चलाउनु होला किन? बस। अनि तपाईँको नम्बर कति हो त नि? हजुर फोटो खिच्न मिल्छ? हस् सोनिया के भयो नि हालत? यस्तो हावा आइरहेको छ होइन? तिमी बजाऊ मुरली तिनी म नाच्छु फेरि भन्ने गीतमा नाच्नु बोलाएको छ। टिकटक बनाउनुको लागि टिकटक आज चाहिँ म जेस रमाइलो छ माहौल। अनि ओ गाइजहरू एउटा गीत गाइदियो नि त, कालो चस्मा भन्ने गीत गाइदियो नि त। ल कालो चस्मा लाउ न अनि गाउ न। ल चस्मा लगाएर गाउ, चस्मा लाऊ भने गाउ न। अनि एक्टिङ पनि गर सँगसँगै। ल ल यहाँ भाइ समयराको नि एउटा गीत सुनिदिनु न ल। एउटा गीत गाउनुहोस् त प्लिज, एउटा गीत गाइदिनुहोस् त। छैन ये क्या है? मेरो साथ मजाक हो रहा है? तिम्रो दाँत खोइ त? फुस्क्या? कसरी फुस्क्या? के गरे फुस्क्या? हल्लिएर साइराको नि हल्लिरहेछ।
लेखेन खै यता नि ला जिउरो पनि निस्किन्छ त त्यहाँ तातो अनि हजुर त सिकिस्त हुनुभएको जस्तो देखिन्छ त है साइडी के भयो हजुरलाई घुम्न आएकोमा खुसी छैन साइडी खुसी लाग्दैन किन नि घर बसेर चाहिँ खुसी लाग्छ अनि के लाग्छ ल जाउँ न त मम्मी ल ल अब भित्र मन्दिर जाउँ ल यहाँ जुत्ता फुकालौँ भन्छ अब हामी मन्दिर छिर्दैछौँ ए अब यहाँ चप्पल फुकालौँ है यहाँ राख्नु ल जुत्ता फुकालौँ ल जुत्ता फुकाल लाउनु यो चाहिँ यस्तो रमाइलो गर्दा रिमुभ यो सुज अरे होइन हामीले सुज फुकाल्यौँ मन्दिरको चाहिँ हामीलाई भिडियो फोटो केही खिच्न पाएनौँ अनि हामीले चाहिँ यही बाहिर खिच्यौँ होइन अब खिचिसकेपछि चाहिँ हामी यता पछाडि घुम्न जान्छौँ उयो त यता झर्ना भए ठाउँमा अब चाहिँ हामी झर्नामा फोटो खिच्छौँ अनि फोटोसोटो खिचेर हामी जान्छौँ रमाइलो सोचोस् आज खिच्दै गरौँ न नि भिडियोहरू चाहिँ खिचिरहेको छु हामी यता पछाडिपट्टि घुम्न जाने राम्रो राम्रो ठाउँ छ हामी चाहिँ यता पछाडिपट्टि घुम्न आएको होइन त्यहाँ चाहिँ कस्तो राम्रो ठाउँ छ यहाँ फ्लावरहरू पनि कस्तो राम्रो रुख क्या यो सेतो व्हाइट कलरको रुख चाहिँ देखाएको थिएन मैले कस्तो राम्रो प्लिज डु नट टच दिस फ्लावर ट्री कस्तो राम्रो ट्री हो यो ट्री हो कि के हो यो कस्तो राम्रो ट्री हो जस्ट ट्री रहेछ यो ट्रीमा चाहिँ यो फ्लावर कडा रहेछ खासमा यो नक्कले हो मान्छेहरू यत्तिकै छन् घुमेर फोटो खिचेर होइन कस्तो फिल भइरहेछ मम्मी राम्रो रमाइलो हाम्रो चाहिँ यहाँ मान्छेभन्दा धेरै चस्मा छन् थरी थरीको चस्मा एउटा अनि खै कतिवटा छ थुप्रो छ मान्छेभन्दा धेरै चस्मा छ
पहिलाको हेरेको चाहिँ अहिलेको अलिकति तुलनामा चाहिँ अलिकति फरक डिफ्रेन्स वे पाएँ मैले। पहिलाको चाहिँ धेरै राम्रो थियो, अहिलेको चाहिँ त्यति छैन। ए यहाँ रहेछ ल। चाहिँ हरेक स्ट्याचुहरू भन्नाले मूर्तिहरू राखेको छ। यहाँ चाहिँ भगवान्को उहाँ जन्मिनु भएको, यहाँ हो जन्मेको, यहाँ जन्मेर 7 पाइला यो त्यो 7 पाइला यही पहिला खा नि मम्मी। 7 पाइला जन्मिएपछि जन्म भएपछि उहाँ राजा हुनुभएको होला सायद मेरो विचारमा। यता त्यो राजा हुनुभएपछि चाहिँ उहाँले अब छोडेर अब राजा नहुने भनेर त्यसपछि वनवास भन्छ के भन्छ तपस्या गरेर बस्नु है। तपस्या गरिसकेपछि चाहिँ यहाँ जब तपस्या गरेपछि उहाँले गर्नुभएको के चेलाहरू अब मान्छेहरूलाई उपदेश दिँदै हिँडेको पनि त्यो भयो। अनि त्यसपछि यो जङ्गलमा यसरी यहाँ आउनु मम्मी। बाघ बगिनीले बच्चा पाएपछि भगवान्लाई गर्न आउँछ नि यहीँ बाघ बगिनीले बच्चा पाएपछि भोक लाग्यो मलाई ले भन्दाखेरि उहाँले हात खुट्टाहरू काटेर दिन्छ अरे क्या, मेरो मासु खाऊ भनेर दिन्छ भने जस्तो लाग्यो क्या मलाई। त्यो छ नि त्यसको कहानी छुट्टै हो, मलाई पनि राम्रोसँग थाहा छैन एक्ज्याक्ट होइन। यहाँ कुनमा हो तपाईँको छिनाले नि यो टाउको छिनाला हुन्छ क्या, के गरेको कारणले यो छिनाला हुन्छ तर फेरि जन्म हुन्छ क्या उहाँको चाहिँ त्यस्तो हुन्छ अरे भनेर सुने मैले पनि। तर खासमा एक्ज्याक्ट चाहिँ उहाँको जब तपस्या गरे बेला बाघ बगिनी आएर होइन मलाई मेरो बच्चालाई अब खुवाउनु पऱ्यो, मेरो के गर्नु पऱ्यो भनेर ल खा भनेर अनि खाएको छ क्या। उहाँ नमो बुद्धमा पनि छ क्या यो चाहिँ स्पेसल। त्यो नबुझेर मात्र हो तर यो छ यति नै होला यहाँबाट घुम्ने ठाउँ। जाउँ उता अब व्हाइट ट्रीमा गएर फोटो खिचौँ है। अब हामी लगभग यता चाहिँ घुमिसक्यौँ। अब व्हाइट ट्रीमा घुम्नु छ। व्हाइट ट्रीमा घुमेपछि चाहिँ सिद्धियो यही हो व्हाइट ट्री। यो चाहिँ अब हेर्दा ट्री जस्तो देखिन्छ तर एक्ज्याक्ट ट्री चाहिँ रहेनछ। यो चाहिँ यहाँबाट देखिने कपन गुम्बाबाट देखिने भ्यूहरू है। यो चाहिँ हामीले यहाँबाट देखेको मजाले देखिन्छ। बौद्ध पनि देखिन्छ क्या हो। ए उता हो बौद्ध एयरपोर्ट मजाले देखिन्छ सबै। बौद्ध एयरपोर्ट यो सबै देखिन्छ। यो यता पशुपति सबै देखिन्छ। यहाँबाट देखेको भ्यू र यहाँबाट देखेको यो ठाउँ जस रमाइलो छ। यता जाने हामी अब गुम्बाबाट निस्केर अब यता घुम्न हिँडेको। यता हिँड ल घुम ल हिँड्नु ल हिँड्नु बिस्तारै हिँड्नु। हामी चाहिँ अब यहाँबाट सिधै उता गोकर्ण निस्किँदैछौँ। गोकर्णको जङ्गलमा बसेर मस्त आज हिँडेर आफू त खै के पाउला रह्यो। त्यसलाई थाहै छैन। म सोनी हो भनेपछि त को भन्नै छोडेँ यार। भन्छ भने त्यसले यस्तो पनि छ। ल अब जङ्गलको विस्तार हजुर हो र। हामी चाहिँ हिँड्दै लकडाँड आइपुग्यौँ। लगभग हामी परबाट गएको है। अनि हावा पनि बेसरी लागिरहेछ।
बच्चाहरूलाई जो मान्नु छ चाउचाउ किनेर खुवाइदिएपछि सल्झिहाल्यो। अब यहाँ आइपुगिहाल्यौँ लभ डाँडा। अब लभ डाँडामा भिडियो खिच्ने। लभ डाँडाको यो झन्डा के किनेर ल्याएछु त्यसले ढुङ्ग्री पनि खाने है। मलाई पनि दिने त्यहाँ एउटा साइरालाई एउटा मलाई। यो तिमी खाऊ एउटा गिभ मी एउटा सोनिया दिएर खाऊ। बच्चा बेलामा कति खान्थ्यो ढुङ्ग्री होइन। स्पेसली अहिले एकदम कस्तो साइरी रहेछ आज खासमा घुम्न आएको होइन रहेछ हामी। साइरा र यो समयलाई फाइट खेल्नु भुत्ला भुल्ली खेल्न आएको रहेछ होइन। साइरी कसरी भुत्लायो तिमीले साइरीलाई ए समरालाई? कसरी भुताल्यो तिमीले साइरालाई? कसरी भुताल्यो कसरी भुताल्यो उसलाई तिमीले? भुताले अघि नै भुतालिदिरहेको थियो। अनि साइरा तिमीले कसरी भुताल्यो उनीहरूलाई? कसरी भुताल्यो? अघि तिमीहरू कहाँ फाइट खेल्दा थियो नि भुत्ला भुत्ली गरेर थियो त। एकचोटि फेरि गर्दा त हेरौँ। फेरि गर नि फेरि एकचोटि म भिडियो रेकर्ड गर्छु। कट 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 यो पो रहेछ मेन खेलाडी त। ल मैले थाहा भइसक्यो आज। यहाँ हाम्रा पाल हेर्न भुत्ला भुत्ली खेल्ने हो। अब भुत्ला भुत्ली खेलेर दिएछ नि म दुबेला भुताल दिन्छु अब त। लभ डाँडामा बसेर ढुङ्ग्री खाइयो फाइनली गाइज। फाइनली हामी कहाँ आइपुग्यौँ सोनियाजी? लभ डाँडा लभ गर्न आएको केटा पाइएन एउटा। अब तिमी त लभ गरेर पाइसक्यो कति गर्छ लभ मैले एउटा केटा खोजिन फाइनली पाइएन यार लभ गर्नु भनेर आएको लभ डाँडामा केटा गएको है छ बाडाबाट देखेको दृश्य है। ये हो लभ डाँडा झन्डा। गर्मीले काली भइसक्यो गर्मी भएर कस्तो दामी हावा आइरहेछ। अब यताबाट घुम्दै घरतिर गइन्छ। यही हो लभ डाँडा। के मन भएको हजुरहरूले? कस्तो हुन्छ कुल्फी? चिसो भनेको के हो? बलफ। अनि बलफ भनेको के हो? कुल्फी भनेको के हो? मैले कुल्फी भनेको अहिलेसम्म खाएकै छैन। ईसाहरूको जस्तै दाँत हुन्छ। अनि यो के हो? ल यसको नाम के हो भन नि त? यो ग्रास होइन नि यो त सल्लाघारी हो। सल्लाघारी। फाइनली गाइज हामी चाहिँ गोकर्णको पार्कमा आएर बसिरहेका छौँ थचक्क लाएर। 25 रुपियाँको टिकटबाट 25 रुपियाँको टिकटमा हामी पार्कभित्र छिरेर सुत्न आयौँ। साइरी अघि तिमी भुत्ला भुत्ली खेल्यो होइन? खेल्यो त। ल तिमी र म खेल्नु आऊ। साइरीसँग नखेल्नु तिमी र म खेल्नु। ल कसरी खेल्ने?
कसले खेल्न सिकायो यस्तो कसले खेल्न सिकायो बाबाले यस्तो गर्छ कोसँग गर्छ बाबासँग गर्छौ बाबाले नि तिमीसँग गर्छ गल हुन्छ भन्छ साइरी तिमीलाई के भयो गाह्रो भयो भोक लाग्यो अहिलेको चाउचाउ कहाँ गयो त नि एक प्याकेट चाउचाउ कहाँ गयो अनि गइसक्यो त्यो चाउचाउ कहाँ गयो पेटमा अनि पेटमा छ भने त कसरी भोक लाग्यो त नि चाउचाउ खाएपछि तिमीलाई फेरि भोक लाग्न त अनि हेर नि त एकचोटि भोक लाग्यो भन्नु भोक लाग्यो भन्नु भोक लाग्यो पार्ट 2 छ यस्तो छ पार्कमा बसेको छ 25 रुपियाँ टिकट काटेर अब जाने अब तिमीलाई के भयो रे तिमीलाई के भयो रे त्यो नहिँडेर दुख्या हो नि त हिँडेपछि दुख्दैन थाहा छ तिमीलाई हिँड्दा हिँड्दा हिँडेपछि दुख्दैन नि ए हेर त दुखेन होला हामी चाहिँ होइन दिउँसो त्यस्तै 12-1 बजी हिँडेको ननेसप हिँड्दा होइन बल्ल बल्ल घर पुग्न आँट्यौँ हामी आज पुग्नु पनि कता कता पुग्यौँ भने गुम्बा अनि गुम्बा पछि यता कपन गुम्बा त्यसपछि आनी गुम्बा अनि त्यसपछि फुलबारी गुम्बा त्यसपछि लपडाँडा है त्यसपछि यता गोकर्ण पार्क अनि त्यसपछि टिकटक डाँडा जङ्गल डाँडा हरेक ठाउँ पुगेर आयौँ कस्तो फिल भइरहेछ हजुरलाई राम्रो हो अनि यता के भइरहेछ हजुरलाई कस्तो फिल भइरहेछ राम्रो अनि तिमीलाई के फिल भएको छैन खुट्टा दुख्यो खुट्टा के गर् दुख्यो हिँडेपछि झन् दुख्दैन भने दुख्दैन यस्तै हो अब कहीँ खिचेँ कहीँ चाहिँ खिचिनँ मोबाइलले पनि धोका दियो चार्ज सक्यो फाइनली घर आइपुग्न लाग्यो अब यही हो के कस्तो लाग्यो हजुरलाई होइन यो भिडियो मन परेमा लाइक गरिदिनुहोस् है त अहिले के हो यस्तै छ जिन्दगानी चल्न त चल्या छ खुट्टा दुख्यो फेरि दुख्यो कहाँ दुख्यो हजुर फाइनली एउटा रोटी पकायो फाइनली एउटा रोटी पाक्यो कस्तो फिल भइरहेछ सोन्यो रमाइलो भयो घुमियो खुट्टा दुख्यो मम्मीलाई पुरा मम्मी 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 हजुरलाई कस्तो फिल भइरहेछ राम्रो फिल समय कस्तो फिल भयो
राम्रो भाउजूलाई कस्तो फिल भयो भाउजू दिनभरि हिँड्छ बाबा